स्वागत छ यहाँहरुलाई बीबीए सेकेन्ड इयर को फाइनान्स को यूनिट 3 टाइम भ्यालु अफ मनी लाई लिएर यहाँ उपस्थित भइसकेका छौं। यहाँबाट चाहिँ हाम्रो बोर्ड एक्जाममा 2 और 10 मार्क्स को लागि क्वेशन सोध्दै हुन्छ। टाइम भ्यालु अफ मनी लाई बिजनेस डिसिजन को एउटा इम्पोर्टेन्ट टुल को रूपमा राख्ने गरिन्छ। सो यो च्याप्टरलाई अति नै ध्यान दिएर बुझ्नु पर्ने हुन्छ र यसलाई प्रायोरिटीमा राख्नु पर्ने हुन्छ। टाइटल को कुरा गर्छौं टाइम भ्यालु अफ मनी। यो भनेको के हो त भ्यालु अफ मनी जुन हुन्छ समय अनुसार चेन्ज हुन्छ। आज 100 रुपैयाँ को नोटले जति सामग्रीहरु हामी किन्न सक्छौं फ्युचरमा या आफ्टर 5 इयर्स त्यही 100 रुपैयाँको नोटले त्यति सामग्री हामी किन्न सक्दैनौं। भनाइको अर्थ आज त्यो 100 रुपैयाँको जति पर्चेजिङ पावर छ फ्युचरमा त्यति रहदैन, फ्युचरमा घट्छ। त्यही कुरा एक्सप्लेन गर्छ टाइम भ्यालु अफ मनीले कि प्रेजेन्ट वर्थ कुनै पनि मनीको बढी हुन्छ इन कम्पेरिजन टु फ्युचर। एउटा नर्मल एक्जाम्पल राखौं त्यही कुरा। जस्तै आजको डेटमा 100 रुपैयाँले जति सामग्री हामी किन्न सक्छौं या सिम्पली भनौं जति पर्चेजिङ पावर छ फ्युचरमा या आफ्टर 5 इयर्स त्यति रहँदैन। यो बुझ्नु होला कि आजको डेटमा यसको पर्चेजिङ पावर किन बढी छ त हैन। त हामीले के ध्यान दिनु पर्यो मनीको एउटा स्पेशल फिचर्स के हो त यिनीहरुसँग पोटेन्शियल अर्निङ क्यापेसिटी हुन्छ। भनाइको अर्थ जुन पैसा हामी बोकेका छौं या राखेका छौं यदि त्यो पैसा मार्केटमा इन्भेस्ट गर्छौं भने त्यहाँबाट के आउँछ त रिटर्न आउँछ। रिटर्नको रूपमा इन्ट्रेस्ट आउँछ जसले गर्दा यसको पर्चेजिङ पावरलाई हाई गर्छ। बट फ्युचरमा यो फ्युचरको कुरा गर्नुहुन्छ या आफ्टर 5 इयर्सको कुरा गर्नुहुन्छ भने यसको पर्चेजिङ पावर घट्छ। किन त्यो इन्फ्लेसनले गर्दा पर्चेजिङ पावर घट्छ। एउटा मुख्य कारण के हुन्छ इन्फ्लेसन। भोलिको दिनमा महँगाई बढ्छ। अब इन्फ्लेसन भनेको सिम्पली इन्क्रिजमेन्ट इन द प्राइस अफ गुड्स एन्ड सर्भिस और सिम्पली डिक्रिजमेन्ट इन द भ्यालु अफ मनी। त इन्फ्लेसनले गर्दा भोलिको दिनमा यसको पर्चेजिङ पावर घट्छ। बट अहिले चाहिँ पर्चेजिङ पावर प्रेजेन्ट टाइममा त्यसको पर्चेजिङ पावर बढी हुन्छ। कारण के हो त त्यसको पोटेन्शियल अर्निङ क्यापेसिटी है। पोटेन्शियल अर्निङ क्यापेसिटी आजको पैसालाई हामी के गर्न सक्छौं मार्केटमा इन्भेस्ट गरेर त्यहाँबाट रिटर्न के त इन्ट्रेस्टको रूपमा रिटर्न लिन सक्छौं जसले गर्दा यसको पर्चेजिङ पावरलाई हाई गर्छ। त्यही चीज एक्सप्लेन गर्ने काम गर्छ टाइम भ्यालु अफ मनीले। डेफिनेसन हेर्नु होला के भन्दै छ क्याश फ्लो रिसिभड इन अर्लियर। जति चाँडै हामीले क्याश फ्लो रिसिभ गर्यौं अर्लियर डेट इज वर्थ मोर त्यसको भ्यालु चाहिँ बढी हुन्छ इन कम्पेरिजन टु रिसिभिङ लेटर पछि रिसिभ गर्दा। भनेको त्यही हो कि प्रेजेन्ट टाइममा जति पर्चेजिङ पावर हुन्छ फ्युचरमा त्यति रहँदैन। बस त्यही एक्सप्लेन गर्न खोजेको छ। अरु पनि हेरौं मनी अवेलेबल एट द प्रेजेन्ट टाइम इज वर्थ मोर देन द सेम अमाउन्ट इन द फ्युचर। ल हेर्नु होला कि आज जुन पैसाको जति पर्चेजिङ पावर छ फ्युचरमा त्यति रहँदैन घट्छ। त्यही कुरा एक्सप्लेन गरेको छ। जसरी हामीले एक्जाम्पलमा बुझ्यौं किन घट्छ त सरी किन चाहिँ प्रेजेन्ट भ्यालु बढी हुन्छ त बिकज अफ इट्स पोटेन्शियल अर्निङ पावर। ल हेर्नु होला पोटेन्शियल अर्निङ पावर भनेको हो त पैसालाई मार्केटमा इन्भेस्ट गर्नुहुन्छ त्यहाँबाट रिटर्न आउँछ। रिटर्नको रूपमा इन्ट्रेस्ट आउँछ जसले गर्दा यसको भ्यालुलाई के गर्छ त बढाइदिन्छ। नर्मल एक्जाम्पल यसैमा राख्नुहुन्छ भने जस्तै यसको हामीलाई दुईवटा अफर छ हैन दुईटा अल्टरनेटिभ छ। 100 रुपैयाँ आज लिएको ठीक कि 1 वर्षको इन्डमा लिएको ठीक बताउनु होला। हामीसँग अल्टरनेटिभ दुईटा छ एउटा चुज गर्नु छ तपाईहरुले। अल्टरनेटिभ फर्स्टमा टुडे यदि 100 रुपैयाँ लिँदा ठीक हुन्छ कि एउटा अल्टरनेटिभ सेकेन्ड छ एट द एन्ड अफ इयर 100 रुपैयाँ लिएको ठीक एट द एन्ड अफ इयर 100 लिएको ठीक भन्नु होला। कन्सेप्ट यदि बुझिसक्नु भएको छ भने तपाईहरुलाई टाइम लाग्दैन डिसिजन लिनमा। आज 100 रुपैयाँ लिएको ठीक किन यदि आज तपाईहरुले 100 रुपैयाँ लिनुभयो भने त्यसले मार्केटमा इन्भेस्ट गरेर त्यहाँबाट के गर्नुहुन्छ रिटर्न गेन गर्नुहुन्छ। नर्मल एक्जाम्पल लिहालौं यही 100 रुपैयाँ मार्केटमा 5% ल लगाइदियौ भने एट द एन्ड अफ इयर 5% भन्नाले 5 रुपैयाँ इन्ट्रेस्टको रूपमा आउँछ र 100 रुपैयाँ भनेको यसको ओरिजिनल भ्यालु कति भ्याछ 105। हेर्नु होला यहाँ यदि त्यो 100 रुपैयाँ हामीले मार्केटमा इन्भेस्ट गर्यौं भने के हुन्छ त 1 वर्षको एन्डमा के हुन्छ त्यसको भ्यालु 105 हुन्छ। बट अब अर्को अल्टरनेटिभ के भनिरहेको थियो कि एट द एन्ड अफ इयर तपाई 100 रुपैयाँ लिनुहुन्छ कि फर्स्ट अल्टरनेटिभ थियो कि टुडे आजको डेटमा 100 रुपैयाँ लिनुहुन्छ। त्यहाँबाट हामी हेर्न सक्छौं कि फर्स्ट या भनौं न फर्स्ट अल्टरनेटिभ भने आजको डेटमा 100 रुपैयाँ लिएको ठीक हो किन त त्यसले मार्केटमा इन्भेस्ट गरेर त्यहाँबाट रिटर्न गेन गर्न सक्छौं। त यहाँबाट यसरी तपाईहरुले डिसिजन लिन सक्नुहुन्छ र यो डिसिजन केबाट आउँछ त त्यसको कन्सेप्टबाट कि प्रेजेन्ट टाइममा के हुन्छ जहिले पनि पर्चेजिङ पावर मनीको पर्चेजिङ पावर हाई हुन्छ बढी हुन्छ इन कम्पेरिजन टु फ्युचर। कारण के हुन्छ त त्यो मनीलाई हामी मार्केटमा इन्भेस्ट गरेर त्यहाँबाट के गर्न सक्छौं रिटर्न गेन गर्न सक्छौं। जसरी यो एक्जाम्पलमा हेरौं कि 100 रुपैयाँ आज लिएर त्यसलाई इन्भेस्ट गर्छौं भने 1 वर्षको एन्डमा 105 हुन्छ। बट सेकेन्ड अल्टरनेटिभले के हुने त एट द एन्ड अफ 100 रुपैयाँ यो त हैन ठीक छैन भनेर यसरी डिसिजन लिन सक्छौं। अब जाउँ कोर्स मेटेरियलको कुरा गरौँ।
कोर्समा हामीले के पढ्नु छ, क्याश फ्लो के हो, क्याश फ्लोको नेचर्सहरू के हुन् हैन, त्यो हामी डिस्कस गर्छौँ। त जस्तै क्याश फ्लोमा हामीले राखेको छौँ इभेन क्याश फ्लो हुन्छ र अर्को अनइभेन क्याश फ्लो हुन्छ। इभेन क्याश फ्लो भनेको इक्वल क्याश फ्लो हैन, इक्वल सेम अमाउन्ट हैन, नम्बर अफ टाइम्स आइरहेको छ या नम्बर अफ टाइम्स गइरहेको छ। सिम्पल, जस्तै 3 लाख रुपियाँ मलाई लिनु छ 3 वर्षभित्र, सिम्पल कुरा गर्नु, 3 लाख रुपियाँ 3 वर्षभित्र लिनु छ भने पहिलो वर्ष 1 लाख रुपियाँ लिए, फेरि अर्को वर्ष पनि 1 लाख रुपियाँ लिए, अनि अर्को थर्ड इयरमा पनि 1 लाख रुपियाँ लिए। यसलाई भन्छ इभेन क्याश फ्लो। हेर्नु, इभेन इभेन भनेको चारैतिर इक्वल छ, त्यसलाई भन्छौँ इभेन। अब अनइभेन भनेको ठ्याक्कै उल्टो, जस्तै सुरुको वर्ष 1 लाख रुपियाँ लिए, बिचको सेकेन्ड इयरको इन्डमा 50,000 रुपियाँ लिए र लास्टमा उसले 1.5 लाख रुपियाँ, यसरी गरेर 3 लाख रुपियाँ आयो, त्यसलाई भन्छ अनइभेन। यो भयो कि इभेन र अनइभेन, सिम्पल। अब क्याश फ्लोमा हुन्छ एउटा के सिंगल क्याश र मल्टिपल क्याश फ्लो। सिंगल भनेको एकचोटि मात्र एउटा एक्टिभिटिज, अहिले त्यो पनि हामी बुझ्छौँ कसरी के, अनि तिनीहरूको फर्मुला छ। त्यसमा हामीले जेनरली पढ्नुपर्ने के छ त प्रेजेन्ट भ्यालु कसरी निकाल्ने र फ्युचर भ्यालु कसरी निकाल्ने, र त्यो क्याश फ्लोहरूको भयो। त्यसै गरी यसैमा हामीले के पढ्नु छ, एन्युटिजहरू, एन्युटिज के हो, त्यसपछि पर्प्युटिजहरू, टाइम इफेक्टहरू के छ, यदि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भयो भने के गर्ने हैन, क्वार्टरली भयो भने के गर्ने, त्यसपछि इफेक्टिभ एनुअल रेट, अर्को एनुअल पर्सेन्टेज रेटमा फरक के हुन्छ, र फाइनली लोन एमोर्टाइजेसन शेड्युल हामी डिस्कस गर्छौँ। त अहिले हामी क्याश फ्लोबाट सुरु गर्छौँ। अब हेरौँ सिंगल क्याश फ्लो एक्चुअली के हो त, हामीले भर्खरै भन्यो कि वान टाइम क्याशको इनफ्लो या वान टाइम क्याशको आउटफ्लो हुनु नै के हो त, सिंगल क्याश फ्लो। जस्तै आजको 1 लाख रुपियाँको आफ्टर 10 इयर्स त्यसको फ्युचर भ्यालु कति हुन्छ, त्यसलाई हामी सिंगल भन्छौँ। अच्छा, फ्युचरमा पाउने 10 लाखको आजको टाइममा प्रेजेन्ट भ्यालु कति हुन्छ, मतलब क्याशको इनफ्लो या आउटफ्लो सिर्फ एकचोटि हुन्छ भने त्यसलाई हामी के भन्छौँ त, सिंगल क्याश फ्लो हुन्छ। फर इक्जाम्पल हेरिहाल्नु यहाँ कि आजको टाइममा 1 लाख रुपियाँ छ भने 5 वर्षपछि 10% यदि इन्ट्रेस्ट रेट राख्ने हो भने त्यसको फ्युचर भ्यालु के हुन्छ, त्यो भयो हैन। त्यसै गरी यदि मल्टी क्याश फ्लो हो भने, मल्टी क्याश फ्लो हो भने इयर फर्स्टमा कति आयो, इयर सेकेन्डको इन्डमा कति आयो, इयर थर्डको इन्डमा, मतलब डिफ्रेन्ट टाइम इन्टरभलमा कति कति क्याश इनफ्लो आउटफ्लो भएको छ, त्यो कुरालाई हामी भन्छौँ मल्टी क्याश फ्लो स्ट्रिम। जस्तै यहाँ हेर्नु होला, इयर 1 मा 1 लाख, यसरी इयर 2 मा यसरी आइदियो भने तपाईँले बुझ्नु पर्यो मल्टी क्याश फ्लो स्ट्रिम हो, र वान टाइम मात्र छ। जस्तै यहाँ हेर्नु होला 1 लाख छ, एकैचोटि 5 वर्षपछिको फ्युचर भ्यालु सोधिरहेको छ, या 5 इयरको त्यो फ्युचर भ्यालु दियो होला, एकैचोटि तपाईँले प्रेजेन्ट भ्यालु दिइरहेको छ, सोधिरहेको छ भने त्यस्तोलाई हामी भन्छौँ सिंगल क्याश फ्लो, भनेको वान टाइम मात्र क्याशको इनफ्लो या आउटफ्लो हुन्छ, त्यसलाई भन्छौँ सिंगल। र यसरी इयर वाइज नै हुन्छ भने, या भनौँ न मोर देन वान टाइम हुन्छ भने त्यसलाई भन्छौँ मल्टी क्याश फ्लो स्ट्रिम। अब हेर्नु होला सिंगल क्याश फ्लो स्ट्रिमको फ्युचर भ्यालु कसरी निकाल्ने, एकदम इजी छ फर्मुला। प्रेजेन्ट भ्यालु कति छ, प्रेजेन्ट भ्यालुलाई 1 + i को पावर n ले मल्टिप्लाई गरिदिनु होला। यदि फर्मुला युज गर्दै हुनुहुन्छ भने यसरी यो फर्मुला एप्लाई गर्नु होला हैन। यदि टेबल युज गर्दै हुनुहुन्छ भने, जुन हामीसँग टेबल छ हैन, त्यो टेबल यदि युज गर्नु भइरहेको छ भने सिधै यो फर्मुला लगाउनु होला, FVIF भनेको फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टरले मल्टिप्लाई गरिदिनु होला, सिम्पल। ध्यान दिनु होला, यो फर्मुला पनि अति नै इम्पोर्टेन्ट देखिन्छ कतिखेर, यदि तपाईलाई इन्ट्रेस्ट रेट पोइन्टमा दिएको छ भने, यदि इन्ट्रेस्ट रेट जुन छ हामीलाई यसरी 10.5% दिदियो भने, यो त अब हाम्रो त्यो टेबलमा छैन, टेबलमा त राउन्ड फिगरको भ्यालु मात्र छ, 10%, 20%, 11% यसरी छ, तर यसरी पोइन्टमा दिदियो भने त्यो केसमा तपाईहरुले यो फर्मुला काम लाग्छ हैन, कि PVIF या FVIF कसरी निकाल्ने त, जेनरली FVIF को लागि 1 + i को पावर n गर्नुपर्ने हुन्छ तपाईहरुले। यो सिंगल क्याश फ्लोको हामी हेर्दै छौं फ्युचर भ्यालु। त्यसै गरी एउटा नर्मल हामीले यहाँ राखेको छौं एक्जाम्पल, यसको फ्युचर भ्यालु निकाल्नु छ भने के गर्ने त, सिधै फर्मुलामा हाल्दिनु। जस्तै यो टाइपको फ्युचर भ्यालु निकाल्नु छ भने फर्मुला हुन्छ प्रेजेन्ट भ्यालु इन्टु PVIF, टेबल युज गरेर हामी गर्दै छौं, i% n, PV भनेको 1 लाख छ इन्टु PVIF, i% भनेको 10%, देन टाइम 5 इयर्स। अब यसको भ्यालु चाहिँ हामीले के गर्नु पर्यो, टेबलबाट हेरेर राखिदिनु पर्यो, जति आउँछ त्यतिले मल्टिप्लाई गरिदिनु होला, फ्युचर भ्यालु आउँछ। त्यसै गरी तपाईले यहाँबाट यही सिंगल क्याश फ्लो को प्रेजेन्ट भ्यालु निकाल्नु छ भने के गरिदिनु होला, हेर्नु होला यो यता गएर डिभाइड भइहाल्छ, यहीबाट फर्मुला तपाई बनाउन सक्नुहुन्छ। फ्युचर भ्यालु मलाई निकाल्नु छ भने PV * 1 + i को पावर n गर्छु, यहीबाट मलाई
प्रेजेन्ट भ्यालु निकाल्नु छ भने यो जुन मल्टिप्लाई गरेको आइटम छ उता गरेको भइहाल्छ, डिभाइड भइहाल्छ। जसरी हामीले राखेका छौँ हेर्नु, त्यही प्रेजेन्ट भ्यालु निकाल्नलाई के गर्नु पर्यो, फ्युचर भ्यालु बाइ 1 प्लस आई को पावर n, और यदि तपाईँ टेबल युज गर्नु भइरहेको छ भने फ्युचर भ्यालु इन्टु पीबीआईएफ, पीबीआईएफ भनेको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर। प्रेजेन्ट भ्यालु निकाल्नलाई प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरले मल्टिप्लाई गर्नु, फ्युचर भ्यालु निकाल्नलाई फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टरले मल्टिप्लाई गर्नु। सिम्पल, यो भयो हाम्रो सिंगल क्याश फ्लो को लागि। अब हामी हेर्छौं मल्टी क्याश फ्लो स्ट्रीम को लागि। त मल्टी क्याश फ्लो स्ट्रीम में के हुन्छ, जुन क्याश को फ्लो हुन्छ त्यो इभेन पनि हुन सक्छ, अनइभेन पनि हुन सक्छ। त इभेन छ भने त्यसलाई हामी एन्युइटीज मा पढ्छौं, अहिले हेर्न बाँकी नै छ। अनइभेन छ भने कसरी गर्ने त्यो हेर्नु होला। त सिम्पल कन्सेप्ट हुन्छ, अनइभेन छ भने फ्युचर भ्यालु निकाल्नलाई हामीले के गर्नु पर्यो, क्याश फ्लो डिफरेन्ट इयर को क्याश फ्लो इन्टु तिनीहरुको के गर्ने, इयर वाइज पीबीआईएफ टेबलले मल्टिप्लाई गर्ने, या पीबीआईएफ सरी फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै हामीले एउटा राखेको छौं इक्जाम्पल, इयर 1 इयर 2 इयर 3 यसरी गरेर डिफरेन्ट तीनवटा इयर राखेका छौं। इयर 1 को क्याश फ्लो 100 छ, 1 लाख छ, त्यसपछि 2 लाख, यसरी 50,000 छ। अब हामीले के गर्नु पर्यो, यसको फ्युचर भ्यालु को लागि, यो क्याश फ्लो स्ट्रीम को फ्युचर भ्यालु को लागि अब के गर्नु पर्यो, पीबी सरी एफईआईएफ जुन छ फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर, त्यो चाहिँ त्यो भ्यालु यहाँ राखिदिनु पर्यो। र त्यो राखिसकेपछि लेट सपोज यो कोलम जुन छ क्याश फ्लो यसलाई ए मानिदिउँ, र यो एफईआईएफ जुन कोलम छ त्यसलाई बी मानिदिउँ। अब फ्युचर भ्यालु को लागि के गर्नु होला, ए इन्टु बी गरिदिनु होला। यो दुवैलाई मल्टिप्लाई गर्नु होला, यहाँ राख्दै गर्नु होला, यसको टोटल गरेर यहाँ जुन एन्सर आउँछ त्यही हो यसको फ्युचर भ्यालु। सिम्पल, ध्यान राख्नु होला। यो पनि इम्पोर्टेन्ट है। मल्टी क्याश फ्लो को अनइभेन वाला हामी हेर्दै छौं। यसरी छ भने हामीले के गर्नु पर्यो, टेबल मेथड सजिलो हुन्छ, र टेबल वाइज यसरी हामी गर्न सक्छौं। अब हुन्छ कि यो एफभीआईएफ जुन छ त्यो सर्टेन पर्सेन्टेज मा हेर्नु पर्ने हुन्छ, जुन क्वेशन मा इन्भल्भ नै हुन्छ। जस्तै 10% मा हेर्नु छ भने ध्यान दिनु होला, 10% मा तपाईलाई हेर्नु छ भने अब 10% को यहाँ हेर्नु होला, यहाँ 1 छ भने जस्तै पीभीआईएफ टेबल हेर्दाखेरि 1 इयर हो भने त्यसको 1 इयर को कति फ्याक्टर छ त्यो यहाँ राखिन्थ्यो। बट हामी एफभीआईएफ टेबल हेर्दै छौं। एफभीआईएफ टेबल हेर्दै हुनुहुन्छ भने टाइम को नियम के हुन्छ, 1 - 1 गरेर हेर्नु पर्छ। जस्तै टोटल टाइम कति छ यहाँ 1 2 3, मतलब टाइम 3 इयर्स छ भने फर्मुला हुन्छ 3, यही फर्मुला राख्ने भने 3 - 1 भनेको 2 इयर्स। त यहाँ एफभीआईएफ जुन छ यहाँको जुन फ्याक्टर हुनेछ त्यो 2 इयर्स को राख्नु पर्ने हुन्छ। जस्तै यहाँ 10% छ भने 10% को 2 इयर मा कति छ यो यहाँ राख्ने, यहाँ फर 2 इयर्स राख्नु पर्छ, त्यसै गर्दै आउँछ हैन। यहाँ 1 इयर को राख्नु पर्छ, यहाँ 0 इयर को यसरी राख्नु पर्ने हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त त्यो हामी अहिले एउटा क्वेशन सल्भ गर्छौं, त्यहाँ तपाईहरु बुझ्न सक्नुहुन्छ। नर्मल छ यो, सिम्पल। टेबल हेर्नलाई हामीले के गर्नु पर्यो, इजी कन्सेप्ट के राख्नु पर्यो, n - 1 गरेर हेर्नु पर्ने हुन्छ है। सानोबाट ठुलोबाट तलतिर झर्दै आउँछ। जस्तै 6 इयर को हो भने यहाँ कुन फ्याक्टर हुन्छ, पहिला 5 वाला फ्याक्टर हुन्छ, त्यसपछि 4 3 2 यसरी ठुलोबाट तल झर्दै आउँछ। यो तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। यो किन यस्तो हुन्छ, त नर्मल यसैले क्याश फ्लो स्ट्रीम लाइन में हेर्नुहुन्छ भने यहाँ जस्तै 0 छ 1 2 3 4 5 यतिसम्म नै राखेर एकचोटी हेर्ने प्रयास गरौँ। त जस्तै 1 लाख छ पहिलो इयर को इन्डमा, यहाँ चाहिँ 2 लाख छ मानेर जाउँ, यहाँ 3 लाख छ हैन, 4 लाख छ, 5 लाख छ। एकछिनको लागि एक्जाम्पल को रूपमा यो राख्नु होला। त हामीले के गर्नु छ, फ्युचर भ्यालु यिनीहरुको निकाल्नु छ। त कति वर्ष पछिको हामीले भ्यालु निकाल्नु छ यो हेर्नु पर्ने हुन्छ। जस्तै यो जुन छ पहिलो वाला जुन हाम्रो इन्भेस्टमेन्ट छ, ध्यान दिनु होला, यो पहिलो वाला जुन इन्भेस्टमेन्ट छ या क्याश फ्लो छ त्यो फर्स्ट इयर को इन्डमा छ। त यो हामीले मार्केटमा इन्भेस्ट गरिसकेको छौं भने यो पैसामा कति इन्ट्रेस्ट प्राप्त हुन्छ, त कति वर्षसम्म प्राप्त हुन्छ, त भनेको यहाँ देखि यो वाला हुन्छ हैन, 1 2 3 4 4 वर्षसम्म हुन्छ। फेरि यो जुन अमाउन्ट छ यसले तपाई इन्भेस्ट गर्नुहुन्छ भने यो कति वर्ष इन्ट्रेस्ट दिन्छ हामीलाई, त भने 1 2 3 यसरी यो 4 वर्ष, यो 3 वर्ष, फेरि यसलाई हेर्नुहुन्छ भने यो 2 मा झर्छ, यसरी गर्दै गर्दै तलतिर हुन्छ। त यो कारणले के हुन्छ, जुन हामीले अघि टाइम को नियम बतायौं त्यसरी हुन्छ। त त्यो हामीले हेर्छौं सोलुसन गर्दाखेरि त्यो नर्मल छ। त्यसैगरी यसैको यही मल्टी क्याश फ्लो स्ट्रीम को प्रेजेन्ट भ्यालु निकाल्नु छ भने, त प्रेजेन्ट भ्यालु निकाल्नु छ भने पीबीआईएफ ले मल्टिप्लाई गरिदिनु होला। सिम्पल। फ्युचर भ्यालु निकाल्नु छ भने त्यो क्याश फ्लो इन्टु एफभीआई फ्युचर भ्यालु फ्याक्टर सँग मल्टिप्लाई गरिदिनु होला। प्रेजेन्ट भ्यालु निकाल्नु छ भने प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर सँग मल्टिप्लाई गरिदिनु होला। यसरी हामी यो फर्मुला अहिले युज गरी क्वेशनहरु पनि राखेर सल्भ गरी हामी हेराउने नै छौं।
पहिला हेरौँ यो कोर्सहरुमा के छ त पहिलो पार्टमा हामीले यो हेर्यौं त्यसपछि अब हेरौँ एन्युटी लाई राखेका छौं यसको अर्थ बुझ्नु होला पहिला एन्युटी भनेको फिक्स अमाउन्ट को पेमेन्ट हो एट फिक्स इन्टरभल अफ टाइम जस्तै हरेक वर्ष 22000 तिर्नु नै एन्युटी हो या हरेक महीना 22000 10,000 यसरी फिक्स अमाउन्ट हैन फिक्स इन्टरभल अफ टाइममा तिर्नु एन्युटीज भन्छ त्यसलाई हरेक महीना 10,000 तिर्नु त्यो एन्युटीज हो एन्युटीज दुई किसिमको हुन्छ एउटा हुन्छ अर्डिनरी एन्युटीज अर्को हुन्छ एन्युटी ड्यू अर्डिनरी एन्युटीज भनेको के हो कि त्यो टाइम इन्टरभल को एन्डमा यदि पेमेन्ट भइरहेको छ भने त्यसलाई हामी भन्छौं अर्डिनरी अर इमिडिएट एन्युटी जस्तै वर्षको एन्डमा हामीले जुन पेमेन्ट गर्नुपर्ने थियो यदि वर्षको एन्डमा गरिरहेको छौं भने त्यो हाम्रो इमिडिएट एन्युटी हो यदि वर्षको बिगिनिङमा गरिरहेको छौं भने त्यसलाई हामी भन्छौं एन्युटी ड्यू त्यही भएर हामी यहाँ लेखेको छौं यसमा के हुन्छ पेमेन्ट मेड एट द एन्ड अफ टाइम हैन टाइमको एन्डमा हुन्छ इयरको एन्डमा हुन्छ त्यसलाई इमिडिएट एन्युटी भनेर बुझ्नु होला जनरली हामीले जुन बोर्ड एक्जाममा क्वेशन सोध्छ यसैको नै सोध्छ एन्युटी नै सोध्छ जनरल एन्युटी भनेकै इमिडिएट एन्युटीलाई बुझिन्छ अर्को हुन्छ एन्युटी ड्यू यो भनेको के हो त बिगिनिङ एडभान्समै पे गरिन्छ हैन जस्तै 2070 भनौं न 2080 को लागि जुन पेमेन्ट गर्नुपर्ने थियो त्यो 2079 को चैत्रको एन्डमा तिर्नु हैन या वैशाखको फर्स्टमा तिर्नु थियो यो त्यसलाई हामी भन्छौं या सिम्पल एडभान्समै पे गर्नु भनेको एन्युटी ड्यू हो अब यसमा चाहिँ हामीले हेर्नु पर्ने छ कसरी चाहिँ फ्युचर भ्यालु निकाल्ने हैन र कसरी चाहिँ प्रेजेन्ट भ्यालु निकाल्ने सिम्पल त फ्युचर भ्यालु निकाल्नको लागि सिम्पल जुन पेमेन्ट दिएको छ त्यो पेमेन्टलाई फ्युचर भ्यालु हो भने एभीआईएफए ले मल्टिप्लाई गरिदिनु होला एन्युटी को सो ए आउँछ यसमा एन्युटी वाला त जुन हाम्रो त्यो डिभिडेन्ड त्यो भनौं न डिप्रिसिएसन फन्ड टेबल जुन थियो त्यो टेबलमा हामी एफभीआईएफए जुन छ फिक्स भनौं न फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी भन्ने जुन छ त्यहाँबाट हामीले त्यो भ्यालु टिपेर यहाँ हाल्नु पर्ने हुन्छ सिम्पल त फ्युचर भ्यालुको लागि एफभीआईएफए ले मल्टिप्लाई गरिदिनु होला र त्यसैगरी प्रेजेन्ट भ्यालुको लागि पीभीआईएफए ले मल्टिप्लाई गरिदिनु होला हेर्नु भने पीभीआईएफए ले मल्टिप्लाई गरिदिनु होला यो फर्मुला कतिखेर युज हुन्छ यदि इन्ट्रेस्ट रेट पोइन्टमा छ भने ध्यान दिनु होला यदि इन्ट्रेस्ट रेट तपाईहरुलाई पोइन्टमा दिएको छ भने त्यो चाहिँ टेबलबाट हुँदैन त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ यो फर्मुला युज गर्नुपर्ने हुन्छ र अर्को एउटा कन्डिसन के छ कि यसरी यस्तो फ्याक्टर आइदियो जुन फ्याक्टर चाहिँ त्यो टेबलमा दिएको छैन त्यो टेबलमा कति 60 इयर्स सम्म मात्र दिएको होला 60-65 इयर्स सम्म मानिदिउँ अब हामीले 88 इयर्स को आइदियो भने हैन त्यसरी आइदियो भने या त्यति पर्सेन्ट को बढी पर्सेन्ट को आइदियो जुन चाहिँ टेबलमा छैन भने त्यो बेला हामी के गर्छौं त यो फर्मुलाहरु युज गर्छौं त यो भयो हाम्रो अर्डिनरी या इमिडिएट एन्युटी को लागि फर्मुला अब एन्युटी ड्यू मा एक्चुअली फरक के छ त फर्मुला सब त्यही हुन्छ एउटा न्यू चीज के एड भइहाल्छ मल्टिप्लाई गर्दिनु होला दुवैमा 1 + i लाई 1 + i लाई दुवैमा मल्टिप्लाई गर्दिनु हुन्छ भने यिनीहरुको फर्मुलामा 1 + i लाई मल्टिप्लाई गर्दिनु हुन्छ भने त्यो एन्युटी ड्यू को फर्मुला भइदिन्छ जस्तै हामीले यो फर्मुला पढ्यौं कि पेमेन्ट इन्टु एभीआईएफए हो नि यहाँ पनि त्यही हो पेमेन्ट इन्टु एभीआईएफए न्यू यसमा के छ त 1 + i ले मल्टिप्लाई गर्दिनु यसमा पनि त्यही छ यहाँ जे हामीले फर्मुला पढ्यौं पेमेन्ट इन्टु पीभीआईएफए सेम यहाँ पनि त्यही हो न्यू के छ 1 + i ले मल्टिप्लाई गर्दिनु होला सिम्पल अब यो सबभन्दा ठूलो यसमा प्रब्लम के हुन्छ कि क्वेशन पढी कसरी बुझ्ने कि यो चाहिँ इमिडिएट एन्युटी हो या एन्युटी ड्यू हो या एन्युटी को क्वेशन हो के या सिंगल कैश फ्लो कसरी बुझ्ने त त्यो बुझ्नको लागि हामीले क्वेशन एकदमै ध्यान दिएर पढ्नु पर्छ हरेक क्वेशनमा यदि एन्युटी ड्यू को क्वेशन हो भने या इमिडिएट एन्युटी या सिम्पली एन्युटी को क्वेशन हो भने तपाईले त भनेको नै हुन्छ कि प्रत्येक वर्ष को एन्डमा यति पे गरिरहेको छ भनेर हामी क्वेशन सल्भ गर्छौं त्यसमा हामी एक्सप्लेन गर्ने नै छौं अब तपाईहरुले के हुन्छ यसमा जस्तै यो यहाँ हेर्नु होला जस्तै इन्ट्रेस्ट छ टाइम छ हैन फर्मुलामा चाहिँ यतै पनि इन्ट्रेस्ट रेट छ टाइम छ फर्मुलामा पेमेन्ट छ त कुनै केसमा तपाईले के गर्दिन्छ इन्ट्रेस्ट रेट नै निकाल्न भनिदिन्छ फ्युचर भ्यालु दिदिन्छ पेमेन्ट पनि दिदिन्छ टाइम पनि भनिदिन्छ तपाईले के भनिदियो इन्ट्रेस्ट रेट निकाल्नु भनेर भनिदियो यदि हामी टेबल मेथड युज गरिरहेको छौं भने फर्मुला यो युज गर्नु होला कि रेट अफ एन्युटीज निकाल्नु छ इन्ट्रेस्ट रेट निकाल्नु छ भने लोअर रेट प्लस फ्याक्टर एट लोअर रेट को फ्याक्टर कति छ माइनस एक्ज्याक्ट फ्याक्टर कति आयो त्यो घटाइदिनु होला बाइ फ्याक्टर एट लोअर रेट माइनस फ्याक्टर एट हायर रेट इन्टु हायर रेट माइनस लोअर रेट यो भनेको के हो त सिम्पल एउटा एक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ जस्तै
हामीलाई यसैको इक्जाम्पल लिउँ। फर्मुला हाम्रो छ पेमेन्ट इन्टु एफ VIFA I% N भनेर दिएको मानिदिउँ। त हामीले के दिदियो क्वेशनमा यसरी फ्युचर भ्यालु दिएको छ 4 लाख, पेमेन्ट दिएको छ 20,000, टाइम भनिदिएको छ 10 इयर्स। लेट अस सपोज इन्ट्रेस्ट रेट थाहा छैन, टाइम भनिदिएको छ 10 इयर्स। हामीले अब के गर्नु पर्यो, यो जुन छ 20,000 यसलाई डिभाइड गरिदिन्छौँ। त डिभाइड गरिसकेपछि जुन आउने छ भ्यालु VIFA I% N, यहाँबाट जुन भ्यालु आउने छ 20। अब यो 20 लाई हामी के गर्छौं, टेबलमा हेर्छौं हैन। टाइम 10 इयर्स छ भने 10 इयर्स को के गर्छौं, कोलुम हामी हेर्छौं यो भ्यालु कहाँ छ हैन। यदि यो छैन भने योसँग नजिकमा पर्ने, जस्तै यो 20 छ त 20.11 अथवा भनौं न 19.99, यसको नजिकमा जुन भ्यालु छ त्यो भ्यालुलाई हामी यहाँ कन्सिडर गर्छौं र हेर्छौं त्यो भ्यालु कति % को हो त। जस्तै एक्ज्याक्ट 20 त्यसमा छैन त्यो टेबलमा, हामीले के गर्नु पर्यो, फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी को टेबलमा 10 इयर्स को कोलुम हामीले हेर्नु पर्यो। यो 20 कहाँ छ फ्याक्टर, यसलाई फ्याक्टर भन्छौं हामी। यो फ्याक्टर 20 कहाँ छ, छैन भने यसको नजिकको भ्यालु के हो र नजिकको भ्यालुको करस्पोन्डिङ रेट हेर्ने के। जस्तै एउटा छ 19.29 भनेर छ, लेट अस सपोज 25% मा एकछिन मानिदिउँ। अनि त्यसपछि अर्को छ 20.11 यसरी 3 यसरी भनेर दियो होला मानिदिउँ। यो 26% मा छ भने त्यो केसमा यो फर्मुला एप्लाई गर्नु होला हैन। त के भयो, लोअर रेट भयो 25% प्लस फ्याक्टर रेट लोअर रेट। यो लोअर रेटमा फ्याक्टर कति छ 19.29, यो राख्नु होला, माइनस यो जति इन्ट्रेस्ट रेट बढी हुन्छ त्यति नै के हुन्छ, फ्याक्टर कम हुन्छ। त्यो मानेर जाउँ हामी 19 नै मानिदिउँ, यति छ। त यहाँ के गरिदिनु होला, हायर रेट को सरी एक्ज्याक्ट फ्याक्टर कति आछ, एक्ज्याक्ट फ्याक्टर भनेको 20 छ, 20 यो माइनस गर्नु होला। फ्याक्टर रेट लोअर रेट भनेको 19.29, त्यसपछि माइनस फ्याक्टर रेट हायर भनेपछि 19 अनि इन्टु हायर रेट माइनस, मतलब यो यही फर्मुलामा सुट गरिदिनु होला। ठ्याक्कै तपाईको के आउँछ त, इन्ट्रेस्ट रेट आउँछ। नर्मल छ, एकदम नर्मल छ यो, र यो त्यति सोध्दैन पनि हैन, नर्मल। अथवा डाइरेक्ट तपाईहरु फर्मुला लगाएर पनि निकाल्न सक्नुहुन्छ, सिधै यो फर्मुलामा राखेर पनि निकाल्न सकिन्छ। त्यसरी हामीले फ्याक्टरको हेल्पबाट पनि इन्ट्रेस्ट रेट निकाल्न सक्छौं। अर्को छ पर्प्युटिज, यो चाहिँ हाम्रो एक्जाममा यहीबाट 2 मार्क्सको क्वेशन सोध्छ। पर्प्युटिज एक्चुअली के हो त, यो पनि एउटा इभेन्ट क्याश फ्लो, सिम्पली फिक्स अमाउन्ट को पेमेन्ट हो, फिक्स इन्टरभल अफ टाइम, तर यसमा जुन म्याच्युरिटी टाइम हुन्छ त्यो तोकेको हुँदैन, इन्फिनिटी अफ द इयर हामीले तिर्नु पर्ने हुन्छ हैन। फिक्स छैन कि कतिखेर गएर यसको टाइम म्याच्योर्ड हुन्छ, त्यसरी फिक्स छैन भने त्यसलाई हामी के भन्छौं, पर्प्युटिज, सिम्पली भनौं न पर्पेचुअल नेचरको हुन्छ। त त्यो बेला प्रेजेन्ट भ्यालु निकाल्नलाई के गर्ने, पेमेन्टलाई इन्ट्रेस्ट रेटले डिभाइड गरिदिने, पेमेन्टलाई के गरिदिने, इन्ट्रेस्ट रेटले डिभाइड गरिदिनु होला। अर्को छ इन्ट्रेस्ट रेट विथ अनइभेन क्याश फ्लो। यदि अनइभेन क्याश फ्लो छ भने हैन, अनइभेन क्याश फ्लो को लागि रेट अफ इन्ट्रेस्ट निकाल्नको लागि सिम्पल के गरिदिनु होला, यो फर्मुला एप्लाई गर्नु होला। जुन चाहिँ यहाँ मतलब भनौं न बोर्ड एक्जाममा सोधेको क्वेशनमा त यस्तो त छैन, नर्मल नै छ त्यहाँ क्वेशनहरु, बट मानिदिउँ यसरी हामीले बुकबाट सल्भ गर्दै हुन्छ भने यस्तो आउँछ। त त्यो केसमा हामी के गर्छौं, इन्ट्रेस्ट रेट निकाल्नको लागि अनइभेन क्याश फ्लो, अनइभेन हामीले थाहा छ फिक्स हुँदैन, कहिले 25,000 कहिले 35,000 यसरी हुन्छ हैन। त त्यस्तो क्याश फ्लो को लागि हामी रेट अफ इन्ट्रेस्ट कसरी निकाल्छौं, लोअर रेटमा प्लस गर्छौं यो सबै के छ, टोटल प्रेजेन्ट भ्यालु एट लोअर रेट माइनस क्याश फ्लो कति छ त्यो बाइ टोटल प्रेजेन्ट भ्यालु एट लोअर रेट माइनस टोटल प्रेजेन्ट भ्यालु एट हायर रेट इन्टु हायर रेट माइनस लोअर रेट, सेम कुरा हो बट यसमा प्रेजेन्ट भ्यालुलाई युज गर्नु छ। त्यसरी हामी सल्भ गर्न सक्छौं। त त्यो फर्मुला, यो फर्मुला युज गरेर हामी त्यहाँ क्वेशनहरु बनाउन सक्छौं। त्यसैगरी अरु पनि डिसिजन मेकिङमा के युज हुन्छ त्यो ध्यान दिनु होला। यसमा अब रिलेसनहरु पनि तपाईहरुले ध्यानमा राख्नु पर्ने हुन्छ कि इन्ट्रेस्ट को रिलेसन फ्युचर भ्यालुसँग के हुन्छ त। जस्तै हामीले फर्मुला पढेको थियौं अघि न, फ्युचर भ्यालु निकाल्दाखेरि सिंगल क्याश फ्लोमा हामीले पढेको थियौं हैन, 1 प्लस आई को पावर n यसरी पढेको थियौं। त भनाइको अर्थ के हो कि इन्ट्रेस्ट रेट र फ्युचर भ्यालु को जुन रिलेसन हुन्छ त्यो डाइरेक्ट हुन्छ, सिम्पल। जति हाई रेट को इन्ट्रेस्ट रेट हुन्छ त्यति नै फ्युचर भ्यालु पनि बढी हुन्छ, यहीबाट हामी हेरिरहेछौं। तर फ्युचर भ्यालु निकाल्दाखेरि हामीले के हेरेको थियौं त, फ्युचर भ्यालु बाइ 1 प्लस आई यसरी फर्मुला हामीले पढेको थियौं
हेर्नु होला आई तलतिर छ भनेको के छ यो प्रेजेन्ट भ्यालुको रिलेसन इन्ट्रेस्टसँग प्रेजेन्ट भ्यालुको रिलेसन इन्ट्रेस्ट रेटसँग के हुन्छ त नेगेटिभ हुन्छ हैन प्रेजेन्ट भ्यालुको रिलेसन जुन हुन्छ इन्ट्रेस्ट रेटसँग त्यो के हुन्छ नेगेटिभ हुन्छ भनेको अर्थ के हो यदि इन्ट्रेस्ट रेट बढी छ भने प्रेजेन्ट भ्यालु कम आउँछ यदि इन्ट्रेस्ट रेट कम छ भने प्रेजेन्ट भ्यालु बढी आउँछ यो ध्यान दिनुपर्ने हुन्छ तपाईहरुले जति कम रेट त्यति नै प्रेजेन्ट भ्यालु बढी जति कम रेट त्यति नै प्रेजेन्ट भ्यालु बढी र जति नै बढी रेट त्यति नै प्रेजेन्ट भ्यालु कम भनेको इन्भर्स रिलेसन छ त्यो एकदम ध्यान दिनु होला तपाईहरु कि रेट अफ इन्ट्रेस्ट र प्रेजेन्ट भ्यालुमा के छ रिलेसन इन्भर्स को रिलेसन छ हैन त्यसपछि फ्युचर भ्यालु र रेट अफ इन्ट्रेस्टमा फरक के छ या रिलेसन के छ त्यसको डाइरेक्ट रिलेसन छ यो चाहिँ हामीले काम लाग्छ डिसिजन लिने क्रममा ठीक छ यो भयो अब यसपछि हामी हेर्छौं टाइम इफेक्ट के हो त यसमा हामीले जति पनि फर्मुलाहरु हामीले हेर्यौं त्यो सब एनुअल बेसिसले हामीले हेर्यौं यदि इन्ट्रेस्ट रेट एनुअली छ भने हैन जुन हाम्रो इन्ट्रेस्ट रेट थियो आई जस्तै 10% पर एनम छ भने त्यो टाइपको लागि हामीले यो सब फर्मुलाहरु हेर्यौं तर मानेर जाउँ क्वेशनमा हामीले भनिदिएको छ सेमी एनुअल इन्ट्रेस्ट रेट या क्वार्टरली इन्ट्रेस्ट रेट त त्यो बेला के गर्नु हुन्छ त्यो बेला के गर्ने त हैन त्यो सेमी एनुअल इन्ट्रेस्ट रेट दिएको छ चाहे हामीले क्वार्टरली इन्ट्रेस्ट रेट दिएको छ त्यो बेला सिम्पल एप्लाई गर्नु होला त्यही फर्मुलामा रेटलाई सिम्पल रेटलाई के गर्दिनु होला हाफ गर्दिनु होला र टाइमलाई के गर्दिनु होला डबल गर्दिनु होला जुन टाइम छ हामी n भन्छौं त्यसलाई के गर्दिनु होला डबल गर्दिनु होला रेटलाई हाफ गर्दिनु होला कुन केसमा सेमी एनुअल को केसमा सेमी एनुअल को केसमा हामीले के गर्नु पर्यो रेटलाई हाफ गर्दिनु पर्यो न्यू रेट भइहाल्छ यो हैन या इन्ट्रेस्ट रेट भनौं न जुन इन्ट्रेस्ट रेट छ हाम्रो त्यसले हाफ गर्दिनु होला र टाइम जुन छ टाइम भनेको n यसलाई डबल गर्दिनु होला यो सेमी एनुअल को लागि भयो यदि क्वार्टरली हो भने न्यू रेट जुन हुनेछ न्यू रेटलाई i/4 गर्दिनु होला भनेको 4 ले डिभाइड गर्दिनु होला र टाइमलाई 4 ले बढाइदिनु होला 4 ले मल्टिप्लाई गर्दिनु होला टाइमलाई यसरी यो क्वार्टरली मन्थली हो भने 12 ले डिभाइड गर्नु होला i लाई मन्थली को लागि र टाइम को लागि 12 ले मल्टिप्लाई गर्दिनु होला सिम्पल यसरी पनि हामी बुझ्न सक्छौं यो भयो टाइम इफेक्ट है यो पनि युज हुन्छ सेमी एनुअल हैन त्यसपछि क्वार्टरली भनिदिन सक्छौं मन्थली भनिदिन सक्छ हामीलाई यो कुरा हामीले यसरी ध्यान दिनुपर्ने हुन्छ यो रेटहरु यसरी रेट र टाइममा कसरी फरक आउँछ त्यो कुराहरु हामीले ध्यान दिनुपर्ने हुन्छ यो थियो टाइम इफेक्ट भनेर हामीले हेरिसक्यौं अब फाइनल लास्ट छ लोन एमोर्टाइजेसन शेड्युल त्यो हेर्छौं र त्यसपछि यो कन्सेप्चुअल पार्ट सकिन्छ